चिया पकाउँदैछु पहिलोचोटि, टक्का लगाएर चिया बनाएर खाँदैछु नयाँ किचनमा। यो नयाँ किचन हो। आज नेवार समुदायको अन्तिम दिन, यो वर्षको अन्तिम दिन, आफ्नो आफ्नो कुलदेउतालाई पुज्ने दिन अथवा देवाली गर्ने दिन, कुल पूजा गर्ने दिन। आज कुनै कुनैको आफ्नो आफ्नो दिन विशेष दिनमा देव कुल पूजा गर्छ भने, कसैको चाहिँ विशेष पर्व दिन थाहा छैन भने आज अन्तिम दिन हो। आज सबै थाहा नहुने जतिले आज लास्ट कुल पूजा गर्ने गरिन्छ र आज कुल पूजाकै दिनमा हामी बुधबारको दिन पनि पारेको भएर हामीले नयाँ किचन माथि तिन तलामाथि बनाएका थियौँ। अनि पुरै त भएको छैन, यो पाटो चाहिँ गर्न बाँकी नै छ, चिम्नी हाल्न बाँकी नै छ। तर सुरुवात पहिलोपटक आज कुल पूजाको दिन, बुधबारको दिन भएको भएर पहिलोपटक चिया पकाएर खाँदैछु म। नेवार समुदायको प्रायः जसो घरहरूमा चाहिँ केही समय काठमाडौँका मेयर पालन शाहले पनि भनेको थियो, नेवारहरूको घर प्रायः चार तलाको हुन्छ। यति वातानुकूलक, यति व्यवस्थित तरिकाले घर बनाएको हुन्छ कि त्यो चार तला बनाउनुको कारण के छ भने, सबैभन्दा माथिकोलाई भन्छ बुइँगल, त्यसपछि भन्छ चोतल, माटन अनि हत्ते भन्छ। सायद यी ठाउँअनुसार यो नेवारी भाषामा फरक फरक पनि हुनसक्छ। मैले सुनेको भएर भनेको यो शब्द, सायद फरक पनि हुनसक्छ। तपाईँहरूको यदि फरक छ भने कमेन्टमा यसो उल्लेख पनि गरिदिनु होला। र सबैभन्दा माथि बुइँगल भन्ने ठाउँमा चाहिँ वर्षभरिलाई चाहिने अन्नपातहरू भण्डार गरेर राखिन्छ। जस्तै जाडो महिनामा जाडोमा उड्ने सिरपहरू यिनीहरू छ भने जुन त्यहाँ लगेर राखिन्छ जाडो गर्मी महिनामा। त्यो किनभने त्यो ठाउँ सबैभन्दा माथिको छाना, पहिला पहिला ढुङ्गाको छाना हुन्थ्यो, इँटाको छाना हुन्थ्यो, जस्ताको हुँदैन थियो, ढलान हुँदैन थियो। अनि त्यसको तातो रापले गर्दा त्यहाँ चाहिँ किरा लाग्ने, ढुसी लाग्नेबाट चाहिँ जोगिन्थ्यो जुन अन्नपात पनि र यस्ता लुगाफाटाहरू पनि। र त्यसको तल चोटा भन्ने ठाउँमा चाहिँ भान्सा बनाउने चलन थियो, भान्सा बनाउने चलन थियो। त्यसले गर्दा के हुन्छ भने तल भान्सा आगो, अहिले जस्तो ग्यास होइन, आगोले बाल्ने, दाउरा बाल्ने गर्दाखेरि त्यो तातोले तलबाट माथि तातो जाने जुन भण्डार गरेको ठाउँ, अन्नपात भण्डार गरेको ठाउँ, र माथिबाट दिनभरि घामले फेरि तातेर त्यो तातो रहने भएर त्यहाँ किरा नलाग्ने र खेर नजाने, ढुसी नलाग्ने, अन्नपात ढुसी नलाग्ने भनेर त्यसरी बनाएको हुन्थ्यो। त्यही भएर चोतामा चाहिँ भान्सा, अनि त्यसपछि एक तला मुनि हुन्थ्यो माटन भन्ने ठाउँमा चाहिँ बल्ल बेडरुमहरू हुन्थ्यो, र हत्ते भन्ने ठाउँमा चाहिँ व्यापारी नेवार समुदाय विशेष गरी व्यापार व्यवसाय गर्ने भएर व्यापार व्यवसाय गर्ने ठाउँ राखिएको हुन्थ्यो अगाडि। अनि आँगन हुन्थ्यो, अहिले पार्किङको समस्या छ भने जस्तै पहिला पहिला घरमा आँगन पनि राखेको हुन्थ्यो। जति बेला गाडी चल्दैन थियो त्यति बेला आँगन हुन्थ्यो, अहिले गाडी चल्ने बेलामा आँगन हुँदैन, त्यस्तो भएको छ। तर आँगनमा टक्क बिस्कुनहरू सुकाउने त्यस्तो पनि हुन्थ्यो र यसरी व्यवस्थित गरेको थियो। बिचको माटन भन्ने ठाउँमा बेडरुम बनाउँदा के हुन्थ्यो भने तलको चिसो पनि नआउने, माथिको तातो पनि नआउने, किनभने सबभन्दा छतमा चाहिँ अन्नपात राख्दा तातो हुने भयो, आगो फेरि त्योभन्दा माथि त्यो चोता भन्नेमा भान्सा भएको भएर त्यो आगो माथि जाने भयो, तल नहुने भयो। त्यसले गर्दा बिचको कोठा अटोमेटिकल्ली वातानुकूलित एसी जस्तै हुन्थ्यो।